राष्ट्र को अमूल्य संपदा को रूप में रहे को वनस्पति को योगदान हाम्रो दैनिक जीवन यापन देखि राष्ट्रीय अर्थतंत्र विकास में महत्वपूर्ण रहदै आएको छ। विशेष गरेर स्थानीय वनस्पतिहरुको स्थानीय समुन्नति र रोजगारी सृजनामा पनि उत्कै योगदान रहेको छ। मानवीय कारण वा जलवायु परिवर्तन वा अन्य विभिन्न कारणले गर्दा आज दुर्लभ लोपोन्मुख रैथाने तथा बहु उपयोगी वनस्पतिहरु दिन प्रतिदिन संकटमा परिराखेका छन्। यस्ता बहुउपयोगी वनस्पति विविधता को पहचान अभिलेखीकरण संरक्षण संवर्धन तथा अनुसंधान करना करने कार्य समयमै सफल गर्नु पर्ने चुनौती हाम्रा सामु रहेका छन्। नेपाललाई विश्वमा चिनाउने नेपाल फ्लोरा प्रकाशन का बाकी सबै भागहरूलाई समयभित्रै प्रकाशन गर्न आवश्यक स्रोत साधन र बजेट को व्यवस्था गरी प्रभावकारी ढंगले कार्य अगाडि बढाउन आवश्यक रहेको छ। राष्ट्रीय वनस्पति उद्यान लगायत देश का विभिन्न हावापानी र भौगोलिक क्षेत्र में रहेका अन्य वनस्पति उद्यानहरूलाई समेत समय सापेक्ष रूप में विकास गरी पर्याय पर्यटन विकास र स्थानीय रोजगारी सृजना गर्न आवश्यक रहेको छ। जड़ीबूटी खेती मार्फत स्थानीय को आय आर्जन में टेवा दिने र प्रयोगशाला का कार्यलाई थप प्रभावकारी बनाई जड़ीबूटी र सुगन्धित तेल को व्यापार प्रबंधन में निरंतरता दिनुपर्दछ। यसका लागि राष्ट्र तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरुको सहकार्यलाई निरन्तरता दी प्रविधि हस्तांतरण र संयुक्त अध्ययन अनुसन्धान को कार्यलाई समेत प्रभावकारी बनाउनु पर्दछ। वनस्पति विभागले गरी राखेका कार्यक्रमहरुलाई थप प्रभावकारी बनाउन र आम जनसमुदायसम्म पुर्याउन तत्काल वनस्पति ऐन आवश्यक रहेको र मेरो र मन्त्रालयको पनि पहिलो प्राथमिकता प्रस्तावित वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन रहेको कुरा यहाँहरु समक्ष राख्न चाहन्छु। यसका लागि मेरो तर्फबाट सम्पूर्ण प्रयास रहनेछ। सीमित स्रोत र साधनका बावजूद पनि राष्ट्रको अमूल्य सम्पदाको रूपमा रहेको वनस्पति विविधताको अध्ययन अनुसन्धानबाट प्राप्त नतिजाहरूलाई जनस्तरसम्म पुग्याई स्थानीयको जीवन स्तर सुधार गर्न वनस्पति विभागले स्थापना कालदेखि नै महत्वपूर्ण भूमिका खेल्दै आइरहेको सर्वविदितै छ।